नमस्कार, सुरुदय न्यूज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हाम्रो माझमा एकजना बहिनी हुनुहुन्छ, एकजना महिला जसले चाहिँ कलेज टप्नु भएको छ। म्याग्दी जिल्लाको शिक्षाको धरोहर मानिने म्याग्दी क्याम्पसमा चाहिँ उहाँ एक दिन पनि उपस्थित नभइकन, पढ्दै नपढिकन, कक्षामा चाहिँ समावेश भएर पाठ्यक्रम अनुसार त्यसरी चाहिँ पढ्दै नपढिकन प्राइभेट रूपमा चाहिँ उहाँले इक्जाम दिँदा पनि कलेज नै टपेको भन्ने कुरा आइसके पछाडि उक्त बहिनीलाई हामीले मिडियामा ल्याउने कोसिस गरिरहेका छौँ। उहाँ म्याग्दी जिल्लाको अत्यन्तै कुनाकन्दरा मानिने चिमखोला गाउँको चेली हुनुहुन्छ। उहाँको नाम सुषमा पौडेल पुन। अब उहाँले कसरी चाहिँ कलेज टप्नु भयो त, कसरी पढ्नु भयो, होइन, यो खालको चाहिँ जिज्ञासा जो कोहीलाई पनि हुन्छ। किनभने अत्यधिक मेहनत गरेर, अत्यन्तै सङ्घर्ष गरेर पढेका विद्यार्थीहरू पनि फेल हुने गर्छन्। तर उक्त सुषमा बहिनी चाहिँ कसरी पढ्नु भयो त, उहाँ चाहिँ जागिरे पेसामा पनि हुनुहुन्छ, एउटा गृहस्थी जीवनमा हुनुहुन्छ, यति हुँदाहुँदै पनि कलेज टपिसके पछाडि उहाँ चाहिँ यति बेला सुरुदय न्युजको हेडलाइन बन्दै हुनुहुन्छ। हामीले उहाँलाई खोजी खोजी यो भिडियो बनाउन गइरहेका छौँ। र एउटा चेलीले क्याम्पस टप्दै गर्दा चिमखोलेहरूको निम्ति गौरवको विषय बनेको छ, कसरी पढिन् त उनले, उनको भनौँ न पढाइका सङ्घर्षका कुराकानीहरू यति बेला हामीले भिडियोमा समेट्न गइरहेका छौँ। लागौँ उहाँसँग कुराकानी गर्नतर्फ। हेलो, नमस्ते बहिनी। नमस्ते। सुरुदय न्युजमा यहाँलाई स्वागत छ। धन्यवाद हजुरलाई। आराम हुनुहुन्छ? हजुर, आरामै छु। सुषमा पौडेल पुन, होइन? हजुर, सुषमा पौडेल पुन। आफ्नो परिचय तपाईँले कसरी दिन चाहनुहुन्छ? सम्पूर्णमा नमस्कार, मेरो नाम सुषमा पौडेल पुन। मेरो घर चाहिँ रघुगङ्गा गाउँपालिका वडा नम्बर 7 चिमखोला। अनि म चाहिँ स्टाफ नर्स हो, अनि अहिले चाहिँ चिमखोला स्वास्थ्य चौकीमा अनमी पदको रूपमा कार्यरत छु। कति भयो तपाईँले चाहिँ त्यहाँ स्वास्थ्य सम्बन्धी, होइन, त्यहाँ चाहिँ काम गरिराख्नु भएको छ चिमखोलामा? चिमखोलामा काम गरेको चाहिँ मेरो अहिले 5 वर्ष रनिङ छ। भने योभन्दा अगाडि चाहिँ मैले आरोग्य स्वास्थ्य प्रतिष्ठानमा चाहिँ 15 महिना, त्यसै गरी यता न्युएस्ट पोइन्टमा चाहिँ मैले 9 महिना काम गरेको थिएँ। अनमी भन्नुभएन? हजुर, अनमी पदमा कार्यरत छु। तपाईँ चिमखोलाको स्वास्थ्य चौकीमा पनि त्यहाँका बिरामीहरूलाई उपचार गर्दै आउनु भएको छ? हजुर, 5 वर्ष भयो। हजुर। अनि अहिले चाहिँ तपाईँ म्याग्दी क्याम्पसमा चाहिँ प्राइभेट इक्जाम दिएर पनि तपाईँले टपेको, होइन, भन्ने चाहिँ कुराहरू चाहिँ हामीले बाहिर चाहिँ सुन्यौँ, यथार्थ के हो? तपाईँ कहिले जोइन हुनुभयो त्यो म्याग्दी क्याम्पसमा, होइन, र कुन संकायको हो, होइन, के कसरी तपाईँ चाहिँ लास्टमा आएर टपर भन्ने चाहिँ फाइनल कसरी भयो त्यो जानकारी दिनुहोस् न। म चाहिँ न्यू वेस्ट पोइन्टमा काम गर्दा गर्दै चाहिँ त्यहाँ मैले म्याग्दी मल्टिपल क्याम्पसमा चाहिँ जोइन हुने मैले निर्णय गरेँ। अनि निर्णय गरिसकेपछि चाहिँ त्यहाँ बस्दै गर्दा जोइन भइसकेपछि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर 4 वर्ष लगान त्यहाँ कलेज जानु पर्थ्यो। तर म आफ्नो कार्यव्यस्तताको कारणले गर्दा कलेजमा उपस्थित भएर नियमित पठन पाठन गर्न नसके पनि प्राइभेट इक्जाम दिन्छु भनेर मैले फर्म लगाएँ। फर्म लगाइसकेपछि चाहिँ मैले फर्म शिक्षा संकायको एजुकेसनको लागि चाहिँ मैले फर्म लगाएँ। अनि फर्म लगाइसकेपछि चाहिँ मैले नि आन्तरिक इक्जामहरू दिन कहिले पनि पाउँदैन थिएँ, किनकि कार्यव्यस्तताको कारणले गर्दा यहाँ आएर बस्न पर्यो, इक्जाम दिन पर्यो, त्यो भएर गाह्रो हुन्थ्यो। अनि मैले लास्टमा लास्ट फाइनल इक्जाम मात्रै दिन सधैँ आउँथेँ। फर्स्ट इयरमा पनि त्यसै गरेँ, फाइनल इक्जाम कहिले पनि क्लासमा म्याग्दी क्याम्पसको कक्षामा उपस्थित भएर पढ्नु भएन? कक्षामा उपस्थित चाहिँ म एक दिन पनि भएको होइन, अहिले फर्स्ट इयरदेखि फोर्थ इयर हुँदासम्म म अहिले पनि अहिलेसम्म एकपटक पनि सहभागी भएर पठन पाठनमा सहभागी भएर पढ्न चाहिँ भ्याएन। तर फर्स्ट इयर हुँदा, सेकेन्ड इयर हुँदा, थर्ड इयर हुँदा, अथवा फोर्थ इयर हुँदा त्यहाँ त्यससँग सम्बन्धित मैले शिक्षा संकायबाट लिएको जुनमा फर्म भरेको थिएँ
थिए त्योसँग सम्बन्धित भएर त्यसको पाठ्यक्रमहरू लिने अनि त्यो पाठ्यक्रमको आधारमा सन्दर्भ पुस्तकहरू किन्ने अनि त्यसकै आधारमा चाहिँ पठन पाठन गरेर परीक्षा दिने गर्थे चाहिँ अब ट्युसन पढ्ने अरू थप अरू तयारी गर्ने क्लासमा जाने यस्ता केही पनि नभइकन आफैले पढ्नु भयो होइन कसरी पढ्नु भयो तपाईँ एउटा चाहिँ नर्स स्टाफ नर्स पनि हुनुहुन्छ गाउँमा स्वास्थ्य चौकीमा काम गर्दै हुनुहुन्छ तपाईँको त एउटा बच्चा पनि छ क्या हो हजुर म चाहिँ स्वास्थ्य चौकीमा कार्यरत हुँदा मेरो ड्युटी आवर भनेको 10-5 बजेसम्म हुन्छ अब त्यतिखेर पठन पाठनको लागि समस्या हुने भयो अब बिरामीहरू आउनुहुन्छ बिरामीहरूको केयर गर्नु पर्यो अनि त्यसै गरी अर्को भनेको कलेज नगए पनि आफूसँग पाठ्यक्रमहरू के छ त्यो पाठ्यक्रममा आधार भएर नै पढ्ने हो त्योसँग सन्दर्भ पुस्तकहरू किनेर त्यसको आधारमा हामीले त्यो पुस्तकलाई फलो गरेर अथवा पाठ्यक्रमलाई नै आधार बनाएर हामीले चाहिँ पढ्नुपर्ने हुन्छ त्यो कारणले गर्दा मैले भनेको किताबहरू होइन पाठ्यक्रमलाई नै आधार बनाएर पढ्दै गरेको छु त्यही हो अनि तपाईँको बच्चा कति वर्षको हजुर 3 वर्षको छोरी छ म जस कलेज जोइन हुँदा म्यारिज चाहिँ थिएँ बच्चा थिएन अनि फर्स्ट इयरमा बच्चा नभइकन इक्जाम दिएँ तर सेकेन्ड इयरमा चाहिँ बच्चा भयो ठ्याक्कै बच्चा भइसकेपछि अब एउटा हेर्ने मान्छे ल्याएर इक्जाम दिन चाहिँ म उपस्थित भएको थिएँ अनि त्यो क्रममा अब बिचमा बच्चाले त आमा खोज्छ नि त उसलाई एज अ प्यारेन्टिङ उसलाई ब्रेस्ट फिडिङहरू गराउनु पर्छ बिचमा एकछिन बाहिर आएर ब्रेस्ट फिडिङ गराउने त्यस्तो खालको वातावरण बनाएर मैले फर्स्ट सेकेन्ड इयर दिएको थिएँ त्यस्तै गरी थर्ड इयरमा चाहिँ बच्चा अलि हुर्किँदै गयो आफूलाई अलिकति सहज पनि भयो बाहिर फाल्नलाई अरू कसैलाई हेरचाह गर्नलाई दिनलाई छोड्नलाई आफूलाई चाहिँ सहज भयो त्यसै गरी फोर्थ इयरमा झनै सहज भयो थर्ड इयरमा हस्बेन्डले साथ दिनुभएको थियो यहाँ आएर इक्जाम दिनमा भने फोर्थ इयरमा चाहिँ मैले मम्मीलाई ल्याएर मम्मीसँग होटेलमा बसेर त्यसै गरी मम्मीले बच्चा हेर्ने मैले पढ्ने गरेर इक्जाम दिएको अब कति सङ्घर्ष गरेर कति धेरै ट्युसनहरू समेत पढेर कति तयारी गर्दा पनि विद्यार्थीहरू फेल हुने गर्छन् होइन परीक्षालाई चाहिँ उत्तीर्ण गर्न नसकेको कुराहरू चाहिँ सर्वविदितै छ तपाईँलाई पनि थाहा छ होइन तपाईँ चाहिँ यसरी प्राइभेट रूपमा इक्जाम दिएर पनि कलेज टप्दै गर्दा कस्तो लागिरहेछ कतिको खुसी हुनुहुन्छ यस्तो हो खुसी चाहिँ म एकदमै खुसी छु किनकि जहाँ बढी एक्सपेक्टेसन गरिन्छ र त्यो एक्सपेक्टेसन आफूले गरे अनुसार आफूले सफलता हासिल गर्न नपाउँदा त्यहाँ दुःख लाग्छ तर मैले चाहिँ फर्म भर्दादेखि नै मैले काम गरिराखेको छु मेरो जिम्मेवारी पेसागत हिसाबले नर्सिङ छ उतातिर छ भने अब म विद्यार्थी हुँदै गर्दा सफलता हासिल होला नहोला तर मैले इक्जाम चाहिँ रेगुलर कटाउनुपर्छ जुनियरको भए पनि फेरि इक्जाम दिन गाह्रो हुन्छ रेगुलर कटाउनुपर्छ म 18 हुनुपर्छ भनेर मैले पासमा आओस् भन्ने हिसाबले पढेको तर अन्तमा अब एग्रिगेट गरेर फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर सबै एग्रिगेट गरेर प्रथम स्थान हासिल भएको छ भनेर क्याम्पसबाट सूचना जारी गर्दा चाहिँ खुसी लागेको थियो खुसी हुनुहुन्छ हजुर अब एउटा स्टाफ नर्स हुँदै गर्दा नर्सिङ गर्दै गर्दा स्वास्थ्य कर्मी भएर गाउँमा बिरामीहरूलाई सेवा दिँदै गर्दा होइन अनि फेरि एउटा बच्चा पनि हुँदै गर्दा अब पढ्ने चाँजो पाँजो कसरी मिलाउनुहुन्थ्यो तपाईँ पढ्नको लागि त आफूले समय छुट्याउनुपर्छ विशेष गरी 24 घन्टा रटिएर आफूले पढ्नको लागि टाइम मिलाउँदै पनि अब आफूले कार्यव्यस्तताको कारणले गर्दा समय दिन सकिँदैन नि त त्यो कारणले गर्दा जब इक्जाम आउन थाल्छ इक्जामको लागि हामीले फर्महरू फिलअप गर्छौँ त्यो फिलअप गरिसकेपछि चाहिँ हामीले पाठ्यक्रममा आधारित भएर त्यो पाठ्यक्रमका कन्टेन्टहरूलाई हामीले मनन गरेर त्यस त्योमा आधारित भएर आफूले पढ्यो भने चाहिँ पास मार्क्स अझै ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ भनेपछि यो यही जो तपाईँले जो कुराहरू भन्दै हुनुहुन्छ पाठ्यक्रममा आधारित भएर सन्दर्भ पुस्तकहरू पढ्दा पनि सहज हुन्छ भन्ने कुरा तपाईँले गर्नुभएको छ यो कुरा चाहिँ आम विद्यार्थीहरूले बुझ्नु पर्यो हजुर हामी विद्यार्थीको बानी अथवा व्यवहार कस्तो हुन्छ भने नियमित पठन पाठन गर्दै गर्दा त्यो पुस्तकहरू चाहिँ पढ्छौँ तर हाम्रो चाहिँ फर्स्ट इयरमा कुन कुन कन्टेन्ट हुन्छ र त्यो पाठ्यक्रम हुन्छ कि हुँदैन भन्ने कतिपयलाई थाहा पनि हुँदैन कि त्यो पाठ्यक्रम हुन्छ त्यो पाठ्यक्रमलाई पनि साइडमा राखेर त्योसँग त्यसका आफ्नो आफूले लिएका विषयहरूलाई पनि समग्र रूपमा बुझेर आफूले पढ्न सक्यो भने चाहिँ सफलता हासिल गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ अब तपाईँ चिमखोलाको एउटा चेली होइन चिमखोला एउटा कुना कन्दराको गाउँ भनेर चिनिन्छ अहिले हालसालै एउटा
खुसीको कुरा सडक पुगेको छ र सडक सञ्जाल संरचनालाई जोडिएको छ नै त भने अनकन्तार नै थियो हैन अब यसरी चाहिँ तपाई संघर्ष यसरी चाहिँ पढ्दै गर्दा यसरी चाहिँ कलेज टप्नु भएको छ हैन यस्तो हुँदाखेरि तपाई खुसी त हुनुहुन्छ तर यसरी पढ्दै गर्दाखेरि तपाईको श्रीमानले तपाईको परिवारले तपाईलाई साथ सपोर्ट दियो कि दिएन कसरी चाहिँ हौसला दिन्थे अथवा दिएनन् अथवा अरू दुःखदायी अवस्थाहरू हुँदा हुँदै पनि तपाईँले पढ्नु भयो कि एउटा गृहस्थी जीवनमा त्यो पनि बच्चा भएको महिलाले कसरी पढ्यो होला त नि भन्ने खालको त्यो खालको एउटा खुल्दुली पनि हुन्छ कि होइन त्यो भएको कारणले तपाईँको परिवारको साथ सपोर्ट कस्तो थियो म चाहिँ सानैदेखि अब सिङ्गल प्यारेन्ट गाइडेड जस्तै भए किनकि आमाको साथ र सहयोगमा म अहिलेसम्म जे छु जस्तो छु उहाँको साथ सहयोगबाट नै हो उहाँले गाइडेन्स गरेर सानै कक्षादेखि अब मम्मी एज अ टिचर भएको हिसाबले उहाँले कसरी पढ्नुपर्छ पढाइ के हो भन्ने महत्त्व सानैमा सिकाउनु भयो त्यो कारणले गर्दा मैले प्रथम स्थान हासिल गर्दै एसी पनि प्रथम श्रेणीमै उत्तीर्ण गर्न सफल भएँ त्यो गरिसकेपछि पढाइप्रतिको लागत के हो भन्ने मलाई त्यतिखेरै थाहा भएको थियो किनकि मलाई अन्य कामहरूभन्दा पढ्न मलाई बढी रुचि लाग्ने त्यो कारणले गर्दा म बढी पढ्नमा प्रेरणा मिलेको कारणले गर्दा नै मलाई जे होस् मार्क्सहरू राम्रो ल्याउनमा चाहिँ मलाई सहज भएको थियो त्यसपछि मैले सिएमए पढ्नको लागि जोइन गरेँ सिएमएभन्दा अगाडि उता इन्ट्रान्स दिँदै गर्दा म पहिले नै म्याग्डी मल्टिपल क्याम्पसमा 2068 सालमा मेजर सब्जेक्ट म्याथ लिएर जान्छु पढ्छु भनेर म फेरि त्यतिखेर पनि त्यहाँ पनि गएँ उता नाम निक्लेन भने यता भन्ने सोचले म त्यसरी त्यहाँ पनि जोइन भएँ भर्ना भएँ अनि भर्ना भइसकेपछि त्यहाँ हुनुहुन्थ्यो नारायण सर हुनुहुन्थ्यो नारायण सरले तपाईँले म्याथ नै पढ्नुहोस् कतिपय तपाईँ यहाँ म सिएमए पढ्न जान्छु भनेर भन्दा उहाँले तपाईँ म्याथ नै पढ्नुहोस् म्याथमा ट्यालेन्ट हुनुहुन्छ म्याथ पढ्नुहोस् भनेर भन्नुहुन्थ्यो मैले चाहिँ उता टेक्निकल लाइन हो जब सेक्योर गर्न आफूलाई सहज होला अर्को कुरा स्वास्थ्य सँग सम्बन्धित विषयवस्तुहरूमा पनि अलिकति चासो बढी दिने भएको कारणले गर्दा म स्वास्थ्यकर्मी नै हुन्छु भन्ने हिसाबले पनि म त्यता बढी जोडिन पुगेँ अनि म पछि उता नाम निकालेर उता जान खोज्दा चाहिँ उहाँले तपाईँले उता पढेर पनि अनमी स्टाफ नर्स अथवा जे पढेर पनि अएब पढेर पनि यहीँ कलेज पढ्न फर्केर आउनुहुन्छ मैले एक भन्थ्यो दुई भन्थ्यो तपाईँ फर्किनुहुन्छ भन्नुहुन्थ्यो पछि मलाई ब्याचलर जोइन हुँदा त्यो फिल भएको थियो कि उहाँले भन्नुभएको थियो मैले त्यस्तै नै गरिरहेको थिएँ तर मलाई जे खुसी लाग्छ तपाईँको आमालाई विशेष सम्झन चाहनुहुन्छ आमालाई विशेष सम्झन चाहन्छु त्यसपछि चाहिँ अर्को कुरा नर्सिङ गर्दै गर्दा स्टाफ नर्स कम्प्लिट गरिसकेपछि अब ब्याचलर जोइन हुनमा हस्बेन्डले पनि सहयोग गर्नुभयो हुन्छ पढ न त आफ्नो इच्छा हो र नराम्रो काम गर्नु भएन राम्रो कामको लागि म सधैँ साथ र हौसला दिन्छु भनेर उहाँले पोजिटिभ रेस्पोन्स नै दिनु हुन्थ्यो त्यो कारणले गर्दा पनि मलाई पढ्नमा सहज भएको हो साथै घर परिवारको कुरा गर्दा घर परिवारका सम्पूर्ण सदस्यहरूले पनि मलाई पोजिटिभ रेस्पोन्स दिनुहुन्छ पढ्नको लागि हौसला नै दिनुहुन्छ पढ्नुपर्छ भन्ने वातावरण उहाँहरूले मिलाइदिनुभयो होइन घरको काम नलगाएर भए पनि घर नियमित घरका कामहरू गर्नुपर्छ भनेर उहाँहरूले सपोर्ट नगरे त आफूलाई अप्ठ्यारो हुन्छ नि त तपाईँको सासू ससुराले पनि सपोर्ट गर्नुभयो हजुर बाबाले ससुरा बुवाले पनि एकदमै सपोर्ट गर्नुभयो आमाले पनि जे सासू आमा भए पनि आमाले जस्तै नै माएर सपोर्ट गर्नुहुन्छ साथै अन्य दिदीहरू जेठाजु देवरहरूले पनि सपोर्ट गर्ने भएको कारणले गर्दा नै म आज यो स्थानमा छु जस्तो चाहिँ लाग्छ यसको क्रेडिट चाहिँ मेरो घर माइत सबैलाई जान्छ भन्नु पर्यो अब तपाईँ त एकदमै माइन्डेड मान्छे होइन अब अहिले चाहिँ शिक्षा विषयबाट चाहिँ तपाईँले ब्याचलर लेभलको फोर्थ इयरसम्मको चाहिँ सबै टोटल मार्क्स जोड्दाखेरि तपाईँले कलेज टपेको भन्ने कुरा चाहिँ बाहिर आयो अब तपाईँ एउटा स्टाफ नर्स हुनुहुन्छ अनि तपाईँको सेवा चाहिँ एउटा चाहिँ भनौँ न मान्छेको चाहिँ स्वास्थ्यसँग रिलेटेड चाहिँ तपाईँको पेसा भयो यता फेरि शिक्षामा तपाईँ टप्दै हुनुहुन्छ अब तपाईँ कता जाने हो अब शिक्षामा चाहिँ फेरि पढेर अझै टप्दै गएर शिक्षा विषयतिरै तपाईँ लाग्ने हो कि अथवा अर्को विषय लिएर फेरि टप्ने हो कि भन्ने पनि छ अनि साथै तपाईँ अब यही स्वास्थ्य क्षेत्रमा फेरि 5 वर्ष बिताइसक्नु भएको छ नियमित आफ्नै गाउँमा होइन अब के हुन्छ अब
अब चाहिँ यस्तो हो, स्वास्थ्य क्षेत्रमा लागेको मान्छे म, अब शिक्षा क्षेत्रमा टप डा टप डे पनि म अब स्वास्थ्य क्षेत्रलाई चटक्कै छोडेर शिक्षा क्षेत्रमा चाहिँ प्रवेश गर्छु भनेर चाहिँ अहिले म भन्दिनँ, किनकि पेसागत हिसाबले म स्वास्थ्यकर्मी नै हो। स्वास्थ्यसँग सम्बन्धित ज्ञान सेवा मैले समाजलाई दिन्छु भनेर 5 वर्षसम्म सेवा दिइराखेको छु र अझै पनि दिन्छु भन्ने मैले प्रतिबद्धता यहीबाट जाहेर गर्न चाहन्छु। अनि अर्को कुरा रह्यो कलेजको कुरा, कलेजको लागि चाहिँ आफूले योग्यता चाहिँ बढाउन जुन क्षेत्रमा भए पनि योग्यता बढाउनु पर्छ भन्ने मेरो मान्यता हो र योग्यता बढाउनको लागि चाहिँ अगाडि नै बढ्छु जस्तो छ। भनेपछि तपाईँको जुन यो टपर बनेर आउनु भएको छ, तपाईँको सर्टिफिकेट भनेको तपाईँको योग्यता यो रहेछ होइन, एउटा योग्यताको लेभल चाहिँ तपाईँले डेभलप गर्ने बढाउने त्यो हिसाबमा चाहिँ यताको शिक्षातिर चाहिँ तपाईँ पढिराख्नु भएको छ, यतातिर चाहिँ योग्यता बढाउने कुरा मात्रै हो, तर तपाईँको पेसागत हिसाबमा चाहिँ तपाईँ त्यही स्वास्थ्यकर्मी नै भएर अगाडि बढ्नुहुन्छ। हजुर, त्यही हो मेरो सोच नै, त्यही नै हो। हजुर हजुर, अन्तमा छौँ हामी बहिनी है, अब तपाईँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छौँ, कलेज टप्नु भएको छ होइन, र यसरी नै अन्य दिनहरूमा पनि तपाईँले सफलताहरू चाहिँ हासिल गर्दै जानुहोला, तपाईँको फ्यामिलीको जुन हिसाबको साथ सपोर्ट छ अझै साथ सपोर्ट रहोस् हामी यो शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ? हजुरहरूलाई धेरै धेरै धन्यवाद। कतिपय कुराहरू यसरी अगाडि आएर भन्न नपाए पनि होइन, अहिले यो समय र माग अनुसार पहिला पनि कति फर्स्ट इयरमा एसएमए पढ्दा नर्सिङ पढ्दै गर्दा डिस्टिङसनहरू आउँदा पनि हामी यसरी बसेर आफ्नो योग्यता कति छ आफूले कुन स्थान हासिल गरेको भनेर यसरी बाहिर ल्याउन सकिँदैन थियो, तर अहिले समयको माग अनुसार यसरी खोजी प्रथम स्थान हासिल गर्दा पनि हजुरहरूको साथ र सहयोग मिलेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भनेपछि पहिला पनि डिस्टिङसन समेत तपाईँलाई हान्दा पनि ती कुराहरू बाहिर आएको थिएन, तर हामीले अहिले चाहिँ तपाईँले कलेज टपेको भन्दा बित्तिकै अब तपाईँ मेरो आफ्नो गाउँको चिमखोलाको चेली पनि हुनुभयो होइन, त्यो भएको हिसाबले चाहिँ यहाँलाई खोज्यौँ, तपाईँले समय दिनुभयो, यहाँलाई मिलाएर बुझिदिनु होला, यहाँको चाहिँ सफलताको लागि शुभकामना दिँदै बिदा हुन्छौँ। हस्, थ्याङ्क यू, नमस्ते। गण्डकी होटल एन्ड रेस्टुरेन्टले आजको यो कार्यक्रमलाई, आजको यो अन्तर्वार्तालाई चाहिँ प्रायोजन गरेको छ, त्यसको लागि गण्डकी होटल एन्ड रेस्टुरेन्टलाई धन्यवाद दिन चाहन्छु। गण्डकी होटल एन्ड रेस्टुरेन्टले म्याग्दीमा चाहिँ एउटा नयाँ किसिमको चाहिँ स्वाद दिइराखेको छ, यो चाहिँ काली गण्डकी नदीमा चाहिँ राफ्टिङ गर्ने एउटा चाहिँ नयाँ खालको मान्छेलाई एउटा अट्र्याक्सन गर्ने खालको यो जल यात्राको चाहिँ अवसर सिर्जना गरेको छ, यो यसको लागि चाहिँ यहाँहरूले यो होटेलमा आएर भिजिट गर्न सक्नुहुन्छ, राफ्टिङको मजा लिन सक्नुहुन्छ।